नेपालमा कोरोना भाइरस संक्रमितको संख्या वात्तै बढेको छ मंगलबार मात्रै जना कोरोना संक्रमित थपिएका छन् योसँगै नेपालमा कोरोना संक्रमितको संख्या एक सय एकानब्बे पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ थपिएका संक्रमितमा पर्सामा मात्रै जना छन् त्यस्तै कपिल वस्तुका आठ रूपन्देहीका नौ र बाह्रका एकजना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो थपिएका संक्रमित सबै पुरुष रहेको र उनीहरूको उपचारको सुरुवात गरिएको उहाँले बताउनुभयो संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज मात्र अघि मात्र कपिल वस्तुमा आठजना रूपन्देहीमा नौजना वर्सामा उनन्चालिसजना र बाह्रमा एकजना गरी जम्मा सन्ताउन्नजना व्यक्तिहरूको पिसिआर नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल सङ्क्रमितको सङ्ख्या एक सय एकानब्बे पुगेको छ जसमध्ये एक सय अन्ठाउन्नजना पुरुष हुनुहुन्छ भने तेत्तिसजना महिलाहरू रहनुभएको छ संक्रमित मध्ये केही बीरगन्जका पत्रकार समेत रहेको खुलेको छ उता कपिल वस्तुमा अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ मंगलबार संक्रमण देखिएका आठजना मध्ये एकजना पच्चिस वर्षीय स्टाफ नर्स रहेको बताइएको छ अहिलेसम्म अठार हजार नौ सय चौसठीजनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको छ भने उन्साठी हजार छ सय सत्ताइसजनाको ऱ्यापिड विधिबाट परीक्षण गरिएको छ हाल एक्काइस हजार सात सय पचासीजना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो त्यस्तै आइसोलेसनमा दुई सय अठाइसजना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ